हेलो गाइज, सरी यार 2 दिनसम्म मैले भिडियो हालेन। ओके, हेलो फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज तपाईहरुलाई म फेरि एउटा कुरा भन्न गइरहेको छु जो कि युट्युबमा एउटा नयाँ अपडेट भएको छ। तपाईहरुलाई थाहा छैन होला सायद, अहिले नयाँ अपडेट भनेको हाम्रो युट्युबमा अहिले जसरी हामीले एउटा भिडियो हेर्छौं त लास्टमा पहिलोको देखिन्छ त भिडियोको तल पहिलो साइडमा लास्टमा राइट साइडमा, अनि त्यो पहिलो त्यसको मतलब हो कि एड छ, यो भिडियोमा एड लाग्छ भनेर। त्यो एड भनेको अहिले 2019 मा हिजो अप्रिल मतलब हिजो अप्रिल 24 तारिक थियो त, हिजोदेखि इन्डियामा लागू भइसकेको छ। जो कि हामीले आफ्नो च्यानलमा आफ्नो भिडियो कुनै पनि भिडियोमा हामीले एउटा जसरी मानव भन्नाले 4 मिनेटको एउटा भिडियो बनाउँछौँ, त्यसमा हामीले मामुली से यानि कि दुईवटा हामीले एड हाल्न पाइन्छ। यदि बढी एड राख्यो भने 3-4 वटा एड राखेर पैसा बढी आउँछ भनेर त्यस्तो होइन कि त्यो 3-4 वटा एड राखिदियो भने मान्छेले भिडियो हेर्दैन, पुरा स्किप गरिदिन्छ, मतलब त्यो नेक्स्ट गरिदिन्छ, त्यो हेर्दैन। अर्को भिडियो यानि कि 2टा मात्र राख्न सायद कम्फर्टेबल होला भनेर मेरो सोचाइमा छ। यदि तपाईहरुलाई थाहा होला एउटा मुभीमा चाहिँ लगभग त्यसमा कति होला पुरा सायद स्क्रिनमा दिएको पुरा राइटदेखि लेफ्ट साइडमा पुरा 5-5 मिनेटको बीचमा पहिलो राखेको हुन्छ, तर त्यो कम्फर्टेबल हुँदैन। तर कसैमा मुभीमा एउटा एड मात्र देखाउँछ, कसैमा 2टा देखाउँछ, कसैमा 3वटा देखाउँछ। र अहिले 2019 को त हो कि हामीले छोटो जसरी छोटो हामीले एउटा भिडियो 4 सेकेन्डको भिडियोमा पनि हामीले धेरै एड राख्न पाइन्छ, आफै एड हामीले राख्न पाइन्छ। तर पहिला चाहिँ हामीले चाहिँ भिडियो कुनै पनि एउटा अपलोड गर्थ्यौँ, हामीले एउटा मात्र त्यो अटोमेटिक एउटा मात्र राखिदिन्थ्यौँ पहिला एउटा लास्ट साइडमा। अनि साथीहरू, हाम्रो च्यानललाई नेपालमा खास गरेर मोनेटाइज दिँदैन, त्यो तपाईहरुलाई थाहा होला। जसरी मोनेटाइज गर्ने बेला तपाईहरुले त्यो इन्डिया सिलेक्ट कन्ट्री भनेर हान्नु, इन्डियादेखि मोनेटाइज भइहाल्छ भनेर त्यहाँ अप्सन दिएको हुन्छ। तर नेपालमा छैन अहिले मोनेटाइजेसन भनेर। अनि साथीहरू, तपाईहरुलाई थाहा होला एउटा त्यो जसरी कि MP3 जस्तो भन्नाले त्यो फोटोको मात्र भिडियो बनाउँछ हैन, त्यो फोटोको भिडियो बनाएर त्यसमा डीजे सङ भनेर हाल्दिन्छन् धेरै जसोले। त्यसमा एड कम देखाउँछ, एड हुँदैन, दिँदैन एड। यानि कि त्यसमा भिडियो होस् तर इन्टरटेनमेन्टको लागि हल्का त्यसमा नाचगान गरेको जस्तो भिडियो होस्, त्यो भिडियोमा एड दिइहाल्छ, एड युट्युबले दिइहाल्छ एड। अनि अहिले खास गरेर हामीलाई धेरै फाइदा हुन्छ। अहिले यो 2019 को अप्रिल 24 तारिकदेखि हामीले नेपालमा पनि हामीले इन्डियादेखि जसरी मोनेटाइजेसन गऱ्यो भने इन्डियादेखि सिलेक्ट गरे त्यहाँदेखि हामीले आफ्नो 4 मिनेटको भिडियोमा हामीले 2टा एड राख्न पाइन्छ। त्यहाँदेखि धेरै कमाऊ जति एड राख। जसरी भन्नाले 10 मिनेटको भिडियो छ भने त्यहाँ हामीले 5वटा 6वटा एड राख्न मिल्छ। तर हेर्नु पर्यो तपाईहरुको भिडियो पुरा। तपाईहरुलाई थाहा होला योभन्दा भिडियो अगाडि मैले एउटा अझै बनाएको थिएँ, त्यो भिडियोमा तपाईहरुलाई थाहा होला जसरी मैले भनेको थिएँ तपाईहरुको भिडियोलाई कम्तीमा कम 20 जनाले फुल हेर्दैमा तपाईहरुको भिडियो र्याङ्किङमा जान्छ हैन साथीहरु। थाहा छ मेरो भिडियोहरुमा कम भ्यू आइराछन्, तर मैले मेरो सब्स्क्राइब पुग्छ, वाच मेरो पुगिरहेछ। वाच मेरो लगभग कति 10,000 पुगिसकेको छ। थ्याङ्क यू वाचिङ माई भिडियो। सरी, तपाईहरुले हेर्दैमा धन्यवाद साथीहरु। अर्को पनि भिडियो ल्याउनेछु।